फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ रिलायन्स इन्टरनेसनल अकाडेमी सरस्वती नगर च्याबहिल काठमाडौँ. दर्शकवृन्द नमस्ते. कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ. फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो. आज पनि हामीसँग एकजना जनप्रतिनिधि सिन्धुली जिल्लाको फिक्कल गाउँपालिकाका अध्यक्ष पार्वती सुनुवार हामीसँग हुनुहुन्छ. उहाँले अघिल्लो कार्यकालमा पनि उपाध्यक्षको हैसियतमा काम गरिसक्नु भएको अनुभव छ. उहाँको कार्यकालमा फिक्कलको स्वरूप र चित्र कस्तो हुन्छ, उहाँको कार्यकालको अन्त्यसम्म भर्खर सम्पन्न भएको आर्थिक वर्षमा के भयो, यो आर्थिक वर्षमा उहाँका विकासका प्रोजेक्सनहरू के छन् भन्ने सवाललाई हामीले चिरफार गर्ने कोसिस गर्नेछौँ. आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ हजुर. हस् धन्यवाद. सन्चै हुनुहुन्छ हजुर. अनि के साह छ हिजोआजको फोकस अथवा पार्टीको काम अथवा पालिकाको काम अथवा यसपालि राजधानीको चाहिँ यात्राको उद्देश्य के थियो अलिकति? सो हामी चाहिँ बागमती प्रदेशभरिका नेकपा एमालेका कार्यकर्ताहरू लिडरहरू चाहिँ अहिले बागमती प्रदेशको नेकपा एमालेको प्रथम सम्मेलन सम्पन्न गर्ने क्रममा चाहिँ हामी काठमाडौँमा थियौँ र यो सो जुन सम्मेलन चाहिँ हामीले हिजो सम्पन्न गरिसकेका छौँ यसै क्रममा चाहिँ हामी राजधानीमा छौँ. अहिले धेरैजना नै छौँ, त्यसै क्रममा म पनि यहीँ छु. अनि यहाँ त अघिल्लो पालि पनि उपाध्यक्ष भएर कार्य सम्पादन गरिसक्नु भएको छ, अनि अहिले अध्यक्ष भएर काम गर्दा चाहिँ के फरक हुँदो रहेछ? सो मैले चाहिँ उपाध्यक्ष हुँदा चाहिँ धेरै कामहरू चाहिँ यो सङ्घीयतापछिको स्थानीय सरकार चाहिँ पहिलो अभ्यास पनि हो. त्यति बेला धेरै कामहरू चाहिँ सिक्ने पनि मौका मिलेको थियो. मैले धेरै कुराहरू चाहिँ अभ्यासमा गएरै सिक्ने मलाई सिकाइ पनि भयो र त्यति बेला चाहिँ कोभिडको कारणले गर्दा धेरै कामहरू चाहिँ हाम्रो रोकिएको अवस्थाहरू पनि थियो. त्यति बेला महामारीमा पनि हामी कसरी स्थानीय सरकारहरू चाहिँ सबल सक्षम भएर काम गर्ने भन्ने त्यो ज्ञान पनि भयो. यही नै हो. अघिल्लो यो भर्खर मात्र सम्पन्न भएको आर्थिक वर्षमा यहाँले परियोजनागत हिसाबले है खास गरी शिक्षा स्वास्थ्य कृषि पशु अथवा पर्यटनमा के परियोजनाहरू अगाडि बढाउनु भयो, सम्पन्न भए वा कुनै पाइपलाइनमा छन्, के छ अवस्था अघिल्लो आर्थिक वर्षको मात्र? हाम्रो चाहिँ 95% चाहिँ परियोजनाहरू सम्पन्न भए, त्यति चाहिँ प्रगति हासिल गरेका छौँ. र हाम्रो पालिकामा चाहिँ हाम्रो आफ्नो पालिकाको सङ्घ प्रदेश लगायत अन्य विभिन्न विकास साझेदारहरूसँग गरेर करिब 500 परियोजनाहरू साना ठुला गरेर सञ्चालन भएका थिए. ती योजनाहरूले प्रभावकारिता नै हासिल गरेको छ, त्यसले हामीलाई लाभ पुर्याएको छ. शिक्षामा हामीले हाम्रो पालिकालाई चाहिँ 100% विद्यालय उमेरको बालबालिका भर्ना भएको पालिका घोषणा गर्ने भनेर त्यो अभियानमा हामी अगाडि बढिरहेका छौँ. र शिक्षा चाहिँ हाम्रो खास त फिक्कल गाउँपालिका भनेको चाहिँ हाम्रो पालिकामा जुन चाहिँ विद्यार्थी सङ्ख्या छ, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक नभएको पालिका हो. हामीले सबै बाल विकास केन्द्रहरू हाम्रो आफ्नो विद्यालयहरूमा सञ्चालन गरेका छौँ. त्यति मात्र होइन, समुदाय स्तरमा पनि जहाँ बालबालिकाहरूको सङ्ख्या धेरै छ उहाँहरू चाहिँ बाल विकास केन्द्र विद्यालयकोमा जान सक्नुहुन्न, त्यहाँ हामीले बाल विकास केन्द्रहरू पनि स्थापना गरेका छौँ. त्यसै गरी हामीले आइसिटी ल्याबहरू सञ्चालन गरेका छौँ. जब कि हामी निर्वाचित हुनुभन्दा अगाडि फिक्कल गाउँपालिकामा कम्प्युटर चाहिँ किताबमा मात्र पढाइ हुन्थ्यो. त्यति बेला चाहिँ हामीले कम्प्युटर ल्याबहरू सबै विद्यालयहरूमा इन्टरनेट पुर्याउने कामहरू स्थानीय पाठ्यक्रम बनाएर हामीले लागू गरेका छौँ. त्यसै गरी अब विद्यालयको भौतिक पूर्वाधारको कामहरू लगायत त्यहाँ विद्यालय क्षेत्रको चाहिँ समग्र विकासको कामहरूलाई चाहिँ अगाडि बढाएका छौँ. स्थानीय पाठ्यक्रम चाहिँ हाम्रो फिक्कलको सेरोफेरो भन्ने हाम्रो चाहिँ त्यो पाठ्यक्रमको टपिक नै त्यही छ. हामीले चाहिँ फिक्कल गाउँपालिकालाई खास बालबालिका भाइ बहिनीहरूले विद्यार्थी भाइ बहिनीहरूले चिनुन्, आफ्नो माटोलाई चिनोस्, उहाँहरूले चाहिँ आफ्नो माटोको चिनारी चाहिँ होस् भनेर हामीले फिक्कलको सेरोफेरो भनेर फिक्कल गाउँपालिकाभित्र के छ, कस्तो कस्तो संरचनाहरू छ, के खेतीपातीहरू के हुन्छ, कस्ता कस्ता मान्छेहरू बसोबास गर्छन् त्यहाँको, सामाजिक सांस्कृतिक धार्मिक पर्यटनहरूको क्षेत्रहरूको
के छ अनि सामाजिक व्यक्तित्वहरु को को हुनुहुन्छ त्यहाँको हाम्रो आफ्नो रहन सहन के हो त्यही विषयमा रहेर हामीले फिकलको सेरफेरो भनेर गरेका छौ सो फिकल गाउँपालिकामा हामीले स्वास्थ्यमा पनि जस्तो आधारभूत स्वास्थ्य हाम्रो पालिकाको अधिकार क्षेत्रमा पर्छ आधारभूत शिक्षा र माध्यमिक शिक्षा आधारभूत स्वास्थ्यमा चाहिँ हामीले फिकल गाउँपालिकामा स्वास्थ्य चौकीहरु छ स्वास्थ्य चौकीहरुलाई चाहिँ त्यहाँको सुदृढीकरण गर्ने पूर्वाधार विकासहरु गर्ने जोलाई चाहिँ सिटामोल खान पनि टाडा जानुपर्छ उहाँहरुको लागि चाहिँ त्यहाँ सामुदायिक स्वास्थ्य इकाइहरु स्थापना गरेका छौ हामीले 9 ठाउँमा त्यसैगरी आधारभूत अस्पताल हामीले निर्माण गरिरहेका छौ सेवा लिन आउनको लागि पनि हामीले उत्प्रेरणा प्रदान गर्नको लागि पनि विभिन्न कार्यक्रमहरु सञ्चालन गर्छौ जस्तो बालबालिकासँग सम्बन्धित रहेर ज्येष्ठ नागरिकहरुसँग सम्बन्धित रहेर गर्भवती सुत्केरी महिलाहरुसँग सम्बन्धित रहेर हामीले फिकल गाउँपालिकामा फिकल गाउँपालिका भित्र भरि बर्थिङ सेन्टरहरू हामीले 5 ठाउँमा स्थापना गरेका छौँ र त्यहाँ जाँदाखेरि 5 ठाउँ जाँदाखेरि उहाँहरूलाई एम्बुलेन्स निःशुल्क रूपमा हामीले उपलब्ध गराएका छौँ जुन चाहिँ हाम्रो पालिकाको ड्रिम भनेको चाहिँ घरमा हुने डेलिभरी चाहिँ शून्य गर्ने जिरो होम डेलिभरी गर्ने भन्ने हाम्रो उद्देश्य छ त्यो उद्देश्य अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ त्यसै गरी कृषिको क्षेत्रमा पनि हाम्रो पालिकामा चाहिँ हाम्रो चाहिँ तल गर्मीदेखि चाहिँ जाडो ठाउँहरूसम्म छ तल लो ल्यान्डदेखि हाई ल्यान्डहरूसम्म छ त्यो भएको हिसाबले चाहिँ हाम्रो वातावरणको हिसाबमा चाहिँ हाम्रो तल चाहिँ आँप जुन के आँप कटहर लिचीहरू हुन्छ फलफुलको हिसाबमा त्यसलाई चाहिँ हामीले फलफुल जोन विभिन्न काटाबरी गरेको जस्तो मासतिर चाहिँ सिट्रसहरू हुन्छ त्यहाँ जुनार सुन्तला अझै माथि गएपछि किलो किवीहरू हुन्छ त्यसै गरी यो ओखर स्याउहरू हुन्छ नासपातीहरू हुन्छ यसो वातावरण अनुसारको फलफुल खेतीहरू बहुवर्षीय बिरुवाहरू लगाउने त्यसै गरी अब धान पकेट आलु पकेट भयो पशुपालनको हिसाबले पनि हाम्रो बाख्राहरू चाहिँ एकदमै राम्रोसँग उत्पादन हुने क्षेत्र हो बाख्रा पकेटहरू दलन बालीहरू हुन्छ दलन पकेटहरू मकै पकेटहरू तरकारी पकेटहरू यसरी विभिन्न पकेटहरू जोनहरू गरेर हामीले हाम्रो त्यहाँको किसानहरूको उत्पादनलाई बढावा गर्ने उहाँहरूलाई चाहिँ प्राविधिक सहयोग गर्ने प्राविधिक सहयोग उपलब्ध गराउने कामहरू चाहिँ गरिरहेका छौँ पर्यटकीय उत्थानको लागि हाम्रो चाहिँ फिकल गाउँपालिका चाहिँ पर्यटनको हिसाबले असाध्यै चाहिँ सम्भावना बोकेको पालिका हो त्यो चाहिँ हाम्रो सिन्धुली जिल्लाको सबभन्दा अग्लो हाइएस्ट पिक फिकल छ जसको नामले नै फिकल गाउँपालिकाको नाम चाहिँ नामाकरण भएको छ त्यहाँ चाहिँ हामीले त्यहाँबाट जाँदा चाहिँ सगरमाथा चाहिँ फेस टु फेस हेर्न सक्छौँ त्यति मात्र होइन कि सनराइज र सनसेटको भ्यू हेर्नको लागि चाहिँ हाम्रो फिकल गाउँपालिकाको त्यो फिकल भ्यू पोइन्ट चाहिँ असाध्यै उपयुक्त छ हामीले अन्यत्र पनि गएर प्रयास गऱ्यौँ सनसेट र सनराइजको चाहिँ भ्यू हेर्नको लागि त्यहाँको जस्तो अमूल्य दृश्य चाहिँ हामीले अन्तबाट चाहिँ देख्नै सक्दैनौँ त्यहाँ हिमालय रेन्ज चाहिँ यति लामो हिमालय रेन्ज देखिन्छ त्यस हिसाबले पनि दृश्य अवलोकनको लागि पनि त्यो हाम्रो चाहिँ जुन चाहिँ डाँडो फिकल भ्यू पोइन्ट चाहिँ असाध्यै राम्रो छ त्यहाँबाट चाहिँ उत्तरतिर हेर्दाखेरि पहाडहरू चाहिँ तल देखिन्छ पहाड तल देखिएकोमा हिमाल देखिन्छ भने दक्षिणतिर चाहिँ हामीले तराई मधेसहरू पनि देख्न सक्छौँ त्यो भ्यू पोइन्टको रूपमा चाहिँ हामीले हिल स्टेसन स्थापना गर्नको लागि हामी अगाडि बढेका छौँ भने त्यहाँ वरिपरि चाहिँ महाकाली देवीको थान त्यहाँको मान्छेहरूले चाहिँ असाध्यै पहिलेदेखि मान्दै आएको त्यही फिकलकै काखमा हुनुहुन्छ त्यसै गरी अनि हाम्रो भाषाभाषीहरू जात जातिहरू मगर जातिले चाहिँ मारुनी नृत्यहरू देखाउनुहुन्छ परतिर गएपछि सुनवारको आफ्नै किसिमको कल्चर छ अलि यतापट्टि आएपछि तामाङको विभिन्न जात जाति भाषाभाषीहरू पनि मिलेर बसेको ठाउँ हो विविधता छ त्यहाँनिर विविधताभित्रको चाहिँ एकता यहाँले आफ्नो कार्यकालमा पार्वती सुनुवार हुँदा यस्तो कुरा भएको थियो भनेर गुड प्र्याक्टिसेसहरू असल अभ्यासहरू शिक्षा स्वास्थ्य कृषि पर्यटनमा आफूले अगाडि बढाएका अगाडि बढाउने सोच गरेको या बढ्दै गरेका चाहिँ असल अभ्यासहरूको हिसाबले शिक्षामा चाहिँ अब हामीले क्वालिटी एजुकेसन गर्न लागिरहेको छौँ जस्तो अहिले चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ पढेको भएन विश्वास भएन भनेर अभिभावकहरूले चाहिँ निजी स्कुलहरूमा जानेछ त्यो चाहिँ हामीले रोक्दै गइरहेका छौँ त्यहीँ आफ्नो छोराछोरीहरू पढाउन लाग्नुभएको छ हामीले 12 कक्षासम्म चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो लक्ष्य रहेको छ त्यसै गरी विपन्नहरूलाई छात्रवृत्ति दिएर प्राविधिक शिक्षाहरू पढाउने भोलि चाहिँ त्यहाँबाट नै हाम्रो डक्टर इन्जिनियरहरू उत्पादन होस् भने त्यो हाम्रो चाहिँ लङ टर्म भिजन हो त्यसै गरी कृषिमा चाहिँ करिब 5 वर्ष पछाडि चाहिँ करिब 500,000 परिवारले चाहिँ
कम्तीमा पनि एक वर्षमा 5 लाख रुपियाँ चाहिँ कमाओस् उहाँहरूले चाहिँ अहिले हाम्रो चाहिँ टोटल हाम्रो गाउँपालिका भरिमा रोजगारीमा त सबै हुनुहुन्न, सरकारी जागिर पनि सबैलाई पुग्दैन, कोही वैदेशिक रोजगारीमा हुनुहोला, उहाँहरू पनि फर्केर आएर घर परिवारमा भएका मान्छेहरूले आफ्नै बारीमा हामीले चाहिँ सय के अरे यो दशकलाई चाहिँ हरित दशक भनेर पनि घोषणा गरिरहेका छौँ। अहिले यो वर्ष चाहिँ 1 लाख बिरुवा लाउने, पोहोर साल 1 लाख बिरुवा लाउने, अर्को साल 1 लाख बिरुवा लाउने, त्यो बिरुवाहरू चाहिँ बहुवर्षीय होस्, जुनार सुन्तलाको बिरुवा होस्, त्यो जुनार सुन्तलाको बिरुवा चाहिँ लगाइसकेपछि उहाँहरूले चाहिँ 5 वर्ष पछाडि चाहिँ 5 लाख रुपियाँ आम्दानी गरोस्। हाम्रो चाहिँ सिन्धुलीलाई जुनारले चिनाइरहेको छ, जुनारको मार्केटिङ गर्नु पनि गाह्रो छैन, कागती गराउन सकिन्छ, त्यसै गरी माथिल्लो बेल्टमा हामीले किवी गराउन सकिन्छ, बहुवर्षे बिरुवाहरू, त्यसै गरी तरकारी फलफुलहरू गरेर हामीले चाहिँ हाम्रो किसानहरूलाई चाहिँ कम्तीमा पनि एक वर्षमा चाहिँ ल एक एउटा परिवारले चाहिँ 5 लाख कमाउने त्यो त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रमोट गर्न लागिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ अब कोही पनि नागरिकहरू चाहिँ अब स्वास्थ्य उपचार पाएर चाहिँ नपाएको कारणले चाहिँ अकालमा मृत्यु हुन नपरोस् भनेर अब नेपाल सरकारले पनि घोषणा गरिरहेको छ। त्यसको साथसाथै मौलिक हक पनि हो, हामीले आधारभूत स्वास्थ्यमा के गर्न सक्छौँ, हामीले आधारभूत अस्पताल बनाइरहेका छौँ, त्यहीँ सेवा उपलब्ध गराउने हो। त्यसको साथसाथै पनि स्वास्थ्य बिमा कार्यक्रमहरू छ, त्यो कार्यक्रमलाई प्रभावकारी गराउने, त्यसै गरी हाम्रो मातृ शिशु मृत्यु दर चाहिँ हाम्रो दिगो विकासको लक्ष्यसँग पनि जोडिएको छ। हामीले चाहिँ खास त्यसैमा फोकस गरिरहेका छौँ। चारपटक गर्भ जाँच गर्ने चाहिँ हाम्रो प्रोटोकल थियो, अहिले चाहिँ हामीले 8 पटक गर्भ जाँच गर्नुपर्ने हुन्छ। उहाँहरूलाई 100% मान्छेहरूले चाहिँ गर्भ जाँच गरोस्, गर्भवती महिलाहरूले भनेर उहाँहरूलाई प्रत्येक पटक चाहिँ हामीले स्वास्थ्य चौकीमा गर्भ जाँच गर्न आउँदा चाहिँ 1000 रुपियाँ इन्सेन्टिभ पनि उपलब्ध गराउने गरिरहेका छौँ। जुन चाहिँ कोही पनि के अरे बच्चा पाउने भनेको चाहिँ रेगुलर सेड्युल हो, त्यो सेड्युलमै पनि उहाँहरूको अकालमा मृत्यु नहोस् भनेर हामीले त्यो हाम्रो चाहिँ त्यो भिजन रहेको छ। अनि यहाँले सुशासनको हिसाबले आफू हुँदाखेरि कर्मचारी संयन्त्रलाई कसरी ओरिएन्टेसन गराइरहेको छ? हामीले चाहिँ सेवा मार्फत चाहिँ सुशासन, सुशासन मार्फत समृद्धि भन्ने हाम्रो पालिकाको नारा नै छ। त्यही नारा अनुसार चाहिँ हामीले हाम्रो कर्मचारीहरू भनेको चाहिँ अब सरकारको चाहिँ स्थायी संरचना नै हो। उहाँहरू आए गए पनि उहाँहरू चाहिँ एकजना आउनुहुन्छ, फेरि अर्कोले टेक ओभर गर्नुहुन्छ। त्यही हिसाबले चाहिँ हामीले हाम्रो आफ्नो पालिकामा आचार संहिताहरू छ, त्यो आचार संहिताहरूमा रहेर चाहिँ हामी काम गर्ने गरिरहेका छौँ। जो नागरिकहरू चाहिँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा, तत्काल सेवा उपलब्ध गराउने, उहाँहरूको चाहिँ समस्याहरू बुझ्ने, ओडादेखि नै हाम्रो ओडा नै सेवाको युनिट हो, हामीले ओडालाई नै सेवाको सबलीकरण गराउने कामहरू गरिरहेका छौँ। उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, जस्तो अब ओडा सचिवहरू हुनुहुन्छ फ्रन्टलाइनमा बसेर काम गर्ने, उहाँहरूलाई क्षमता अभिवृद्धि गरेर अब उहाँहरूको चाहिँ सेवालाई चुस्त गराउने कामहरू गरिरहेका छौँ। जस्तै वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि एकदमै ठुलो जिम्मेवारी छ, उहाँहरूलाई पनि सेवा प्रवाह हामीले कसरी गर्न सक्छौँ, कसरी प्रभावकारी सेवा प्रवाह गर्न सक्छौँ, होल हाम्रो पालिकाको टिमले नै, कर्मचारी मात्र होइन, किनकि जनप्रतिनिधि र कर्मचारी सबै मिलेर कसरी हामीले हाम्रो सेवाको युनिटहरूलाई चाहिँ चुस्त बनाउन सक्छौँ, र त्यो मार्फत नै हामीले सुशासन, राम्रो सेवा प्रवाह गरेर हामीले सुशासन चाहिँ हासिल गर्ने हो, र अनि हामीले चाहिँ समृद्धि हासिल गर्ने हो, त्यसमा चाहिँ हाम्रो ध्यान केन्द्रित भएको छ। त्यो हामीले चाहिँ त्यसरी नै कामहरू अगाडि बढाएको छ। यो 6 वर्षमा गरेर अथवा त्योभन्दा अगाडि फिक्कल गाउँपालिकाको भवन संरचना, पूर्वाधार, सम्पत्ति वा सम्पदा वा भौतिक सम्पत्तिका हिसाबले जस्तो हामीसँग खाने पानी, सिँचाइ अथवा पालिका र वडाहरू जोड्ने बाटो र त्यसको स्तर, सामुदायिक विद्यालय भवनहरूको संख्या, स्वास्थ्य पूर्वाधारमा स्वास्थ्य चौकी अस्पतालका कुराहरू अथवा कृषि पूर्वाधारमा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारका कुराहरू भए, यो सवालमा अथवा कृषिको प्रशोधन केन्द्र होला, अथवा पर्यटकीय पूर्वाधारका हकमा भौतिक मठ मन्दिर पार्टी सत्तल, यो समग्रता हिसाबमा आज हामी सम्पदाको हिसाबले, भौतिक सम्पत्तिको हिसाबले, पूर्वाधारको हिसाबले, भवन र संरचनाको हिसाबले आज हामीसँग के छ? हामीसँग चाहिँ हाम्रो आफ्नो सेवा प्रवाहको युनिट हामीले
वडा कार्यालयहरू थिएनन् वडा कार्यालयहरू निर्माण गरेका छौँ सबै वडामा त्यसै गरी हाम्रो आफ्नो पालिकाको भवन पनि थिएन जग्गा प्राप्त गरेर हामीले पालिकाको भवन पनि आफ्नै भवनमा बसिरहेका छौँ र अर्को पनि सुविधा सम्पन्न भवन निर्माण गरिरहेका छौँ त्यसै गरी स्वास्थ्यको पनि भवनहरू थिएन हामीले सबै वडामा स्वास्थ्य चौकीको भवनहरू पनि केही निर्माण सम्पन्न भएर सेवा दिइरहेका छौँ भने केही निर्माण गर्दैछौँ अघि पनि भने मैले हाम्रो आधारभूत अस्पताल चाहिँ बनिरहेको अवस्था छ त्यसै गरी हाम्रो पुननिर्माणको पनि हामीलाई केही सपोर्टहरू भयो हामीले 200 बढी कक्षा कोठाहरू विद्यालय क्षेत्रमा पनि बनाएका छौँ विद्यालयको सुविधा सम्पन्न कक्षा कोठाहरू निर्माण गरेका छौँ त्यसै गरी हाम्रो चाहिँ सबै विद्यालयहरूमा चाहिँ शौचालयहरू निर्माण गरेका छौँ सार्वजनिक स्थलहरूमा चाहिँ शौचालयहरू निर्माण गरेका छौँ हाम्रो कृषि उपज केन्द्र सङ्कलन केन्द्रहरू हाम्रो सबै वडाहरूमा निर्माण भएको छ त्यसै गरी कोल्ड स्टोर भनेर आलुको लागि चाहिँ हामीले आलुको बिउ भण्डारणको लागि अथवा हाम्रो त्यहाँ उत्पादन हुने किवी फलफुलको उत्पादनको भण्डारणको लागि भनेर हामीले कोल्ड स्टोरहरू सङ्कलन केन्द्रहरू पनि निर्माण गरेका छौँ र त्यो निर्माण सम्पन्न हुने क्रममा छ केही सम्पन्न भइसकेको पनि छ त्यसै गरी हाम्रो पालिकामा चाहिँ हाट बजारहरू नै थिएन पहिले अहिले हामीले हाट बजार पनि स्थापना गरेका छौँ केही बारलाई हप्ताको बारलाई तोकेर हामीले त्यहाँ हाट बजार को पनि अभ्यासहरू चाहिँ भइरहेको छ केही नयाँ ठाउँमा पनि हामीले हाट बजारको चाहिँ सोचहरू बनाइरहेका छौँ त्यहाँ कसरी त्यहाँ हाम्रो किसानहरूको उत्पादनलाई चाहिँ बजारमा ल्याएर उहाँहरूले नै प्रत्यक्ष रूपमा चाहिँ बजारीकरण गर्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ त्यो सोच अनुसार गरिरहेका छौँ त्यसै गरी सहकारीको माध्यमबाट पनि हामीले सहकारीमा आबद्ध गराएर पनि सहकारीको माध्यमबाट पनि बजारीकरणलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ त्यो अनुसार पनि सहकारीको पनि हामीले स्थापना गरेर सहकारीको साथीहरू मार्फतै गराउनको लागि सहकारीको पनि क्षमता अभिवृद्धि चाहिँ गर्दैछौँ र हाम्रो अन्तरपालिका साझेदारी गरेर यहाँ काठमाडौँमा हामीले के ल्याउन सक्छौँ जस्तो हाम्रो कोशी मध्य पहाडी कोशी क्षेत्रको पालिकाहरूको पनि एउटा समन्वय बैठक पनि हामीले योभन्दा अघिल्लो महिना चाहिँ सम्पन्न गरेका छौँ र त्यो क्षेत्रको पालिकाहरू जस्तो हाम्रो फिकल गाउँपालिका भयो गोलन्जोर गाउँपालिका भयो मन्थली नगरपालिका भयो खाँडादेवी गाउँपालिका भयो यता सुनकोशी गाउँपालिका भयो त्यो सुनकोशी क्षेत्रको पालिकाहरू जुन चाहिँ मध्य पहाडी लोकमार्गसँग आसपासमा छ उहाँहरूको सबैको उत्पादन हामी सबैको उत्पादन चाहिँ एकै ठाउँमा काठमाडौँमा ल्याएर बेच्नको लागि पो अझ हामीले आउटलेटहरू खोल्ने कि भनेर हाम्रो त्यो साझेदारी हिसाबमा पनि जाने सेवा प्रवाहलाई पनि साझेदारी गर्ने र उत्पादनलाई बजारीकरण गर्नु उत्पादन गर्नु पनि साझेदारी गर्ने भन्ने हिसाबमा पनि हाम्रो अन्तरपालिका पनि समन्वयको कामहरू पनि भइरहेको छ खास त यो अघिल्लो 5 सडक पूर्वाधारको क्षेत्रमा हामीले केही महत्त्वपूर्ण कामहरू गरेका छौँ जुन चाहिँ अब हाम्रो पालिकाकै सडकको क्षेत्रको हेर्ने क्षेत्रफल हेर्ने हो भने 500 करिब हामीले सबै टोल बस्तीमा वडा केन्द्रमा जाने सडकहरूको चाहिँ ट्र्याकहरूको निर्माण गरेको छ अबको काम भनेको चाहिँ हामीले त्यसलाई स्थायित्व गर्ने दिगो दिने दिगोपना गराउनको लागि दिगो हिसाबमा स्तर उन्नतिको कामहरू गर्ने हामीले त्यो कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ यहाँले चाहिँ योजना अनुगमन कसरी गर्नुहुन्छ त्यसको नीति के हो यहाँको अभ्यास के हो अलिकति बताइदिनु योजना अनुगमनको चाहिँ हाम्रो कार्यविधि छ उपाध्यक्ष अथवा उपप्रमुखको संयोजकत्वमा योजना अनुगमन समितिहरू विभिन्न भौतिक पूर्वाधार मात्र नभएर समग्र योजनाहरूको चाहिँ अनुगमन समिति नै छ बजार अनुगमन गर्नुहुन्छ उहाँहरूले म आफै हुँदा पनि त्यो अभ्यासहरू हामीले गरेका थियौँ र कार्यविधि अनुसार चाहिँ हाम्रो समिति छ समितिले चाहिँ अनुगमनको कामहरू चाहिँ अगाडि बढाउँछ जस्तो अनुगमन भन्ने बित्तिकै अनुगमन मूल्याङ्कन चाहिँ एकपल्ट गयो हेऱ्यो होइन कि फ्री र जुन चाहिँ स्टार्ट हुनुभन्दा अगाडि र स्टार्ट भइसकेपछि अनि सम्पन्न भएपछि 3 चाहिँ हामीले अनुगमन गर्नुपर्ने हुन्छ र अनुगमन चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष प्रत्यक्ष सकिन्छ भने प्रत्यक्ष गर्नु पऱ्यो अप्रत्यक्ष रूपमा पनि हामीले चाहिँ गर्न सक्छौँ तर धेरै चाहिँ हाम्रो प्रत्यक्ष नै अनुगमनको कामहरू यहाँ न्याय सम्पादनको यहाँको नीति र अभ्यास के हो अनि यो स्थानीय विवादहरूको गुणात्मक र सङ्ख्यात्मक अवस्था कस्तो छ हाम्रो फिकलको फिकल गाउँपालिकामा चाहिँ हाम्रो न्यायिक समितिमा म पनि अगाडि काम गरेँ अहिले पनि हाम्रो न्यायिक समिति छ उपाध्यक्षज्यूले चाहिँ त्यसको नेतृत्व गर्नुहुन्छ 3 सदस्यहरू हुन्छ अब यहाँ हाम्रो स्थानीय सरकार सञ्चालनको चाहिँ सञ्चालन ऐनको चाहिँ दफा 46 दिएको अधिकारलाई प्रयोग गरेर उहाँहरूले चाहिँ काम गर्नुहुन्छ जस्तो जुन कुनै मुद्दा चाहिँ अब त्यही हामीले तत्कालै
निर्णय गर्ने नै अधिकार दिएको छ भने अब कुनै मुद्दालाई चाहिँ मध्यस्थता मेलमिलापकर्ताको माध्यमबाट चाहिँ मात्र गराउने भनेर त्यहाँ उल्लेख गरिएको छ. उहाँहरूले त्यही अनुसारले चाहिँ आफ्नो कामहरू अगाडि बढाइरहनु भएको छ. अहिले हामीले पनि त्यही अनुसारले कामहरू गरिरहेका थियौँ. अब यहाँले आफ्नो कार्यकालको अन्त्यमा फिकलको जुन चित्र अहिले यहाँ छ र भोलि यहाँ हुन्छ भन्नेदेखिको एउटा चित्र अलिकति बताइदिनु. फिकल गाउँपालिकाको आम फिकल गाउँपालिकावासी नागरिकहरूको मुहारमा चाहिँ हामीले खुसी ल्याउने हाम्रो सपना छ. त्यो सपना चाहिँ हामी पुरा गर्छौँ. खुसी ल्याउने फर्मुला चाहिँ के हो? खुसी ल्याउने चाहिँ त्यहाँ चाहिँ हाम्रो धेरै भेराइटीको नागरिकहरू हुनुहुन्छ. बालबालिका हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, अरू वयस्कहरू हुनुहुन्छ. उहाँहरूको आफ्नो आफ्नो क्षेत्रमा जस्तो आफ्नो आफ्नो आवश्यकताहरू छ. युवालाई रोजगारीको आवश्यकता होला. उहाँहरूलाई चाहिँ अब युवा अवस्थामा विभिन्न भाइ बहिनीहरू चाहिँ विदेशिनु भएको छ. उहाँहरूलाई कसरी आफ्नै पालिकामा आफ्नै देशमा इस्टाब्लिस गर्ने हाम्रो त्यो लक्ष्य रहेको छ. त्यसै गरी अब सानो भाइ बहिनीहरूको हेल्थ केयर गर्नु पऱ्यो. त्यसै गरी अब वेल एजुकेसनहरू दिनु पऱ्यो. त्यसै गरी हामीले चाहिँ अब ज्येष्ठ नागरिकहरूको हेरचाह केयर गर्नु पऱ्यो. उहाँहरूको के छ समस्या उहाँहरूलाई सुन्नु पऱ्यो. बालबालिका र ज्येष्ठ नागरिक लगभग उस्तै हो, उहाँहरूलाई सुन्नु पऱ्यो. वयस्कहरूको, कृषकहरूको आफ्नो आफ्नो उहाँहरूको पनि समस्याहरू हुन्छ. जस्तो कृषकलाई सानो एउटा कुलो बनाइदियो भने नि उहाँको सिँचाइ भएर खेतमा धेरै अलिकति ग्रो हुन्छ, आम्दानीहरू चाहिँ उत्पादन हुन्छ, फलफुल धेरै फल्ला, आलु फल्ला, होइन? हजुर, उहाँहरूलाई भौतिक पूर्वाधारको साथसाथै चाहिँ खुसी ल्याउनु पऱ्यो. भौतिक पूर्वाधारले मात्र पनि मान्छे चाहिँ खुसी हुँदैन. जुन ग्लोबल ट्रेन्ड छ कि भौतिक विकास मात्र विकास होइन र सामाजिक विकास र मानवीय पक्षको चाहिँ बढी प्रधानता हुनुपर्छ भनेकोमा यहाँले कतिपय कुरा त बताइसक्नु भएको छ. खास गरी वृद्ध वृद्ध, बालबालिका, महिला, एकल व्यक्ति, असहाय अपाङ्गका हकमा यहाँले सोचेको, अभ्यास गरेको चाहिँ र बनाएको नीति के हो? हामीले चाहिँ सबैको लागि चाहिँ हाम्रो नीतिहरू छ. जस्तो अपाङ्गहरूको लागि छुट्टै खालको नीति छ. बालबालिकाको लागि बालमैत्री स्थानीय शासनको अवलम्बन गर्ने भनेर हामीले आफ्नो नीति बनाएर कामहरू अगाडि बढाइरहेका छौँ. जस्तै अब पहिले खान पाउने अधिकार हो, सबैलाई चाहिँ सुपोषित कसरी बनाउन सकिन्छ भनेर हामीले पोषण मैत्री पालिका घोषणा गर्ने भनेर त्यसमा पनि हामीले अगाडि बढिरहेका छौँ. जस्तो खानेपानीको क्षेत्रमा चाहिँ अहिले पनि पानी नपाउने, पानी नै खानु पाएन भन्दा चाहिँ अचम्म लाग्छ, होइन? सबै नागरिकहरूलाई चाहिँ स्वस्थ बनाउनको लागि र खानेपानीको सुविधा उपलब्ध गराउनको लागि हामीले वास प्लान बनाएर त्यसको पनि कामहरू अगाडि बढाइरहेका छौँ. समग्रमा चाहिँ फिकल गाउँपालिकाको नागरिकहरूलाई कसरी चाहिँ सुखी र खुसी बनाउन सकिन्छ त्यसमा चाहिँ हाम्रो ध्यान गएको छ. सबै क्षेत्रमा चाहिँ आफ्नो आफ्नै नीतिहरू हुन्छ, कानुनहरू हुन्छ, जुन चाहिँ हामीलाई संविधानले नै मार्गनिर्देशन गरेको छ. समाजवाद उन्मुख चाहिँ राष्ट्र बनाउने, निर्माण गर्ने भनेर समाजवादको आधारहरूमा चाहिँ अब विभिन्न आधारहरू छन्. अब अहिले हाम्रो देशले अवलम्बन गरेको मौलिक हक अधिकारको कुराहरू हाम्रो संविधानमै उल्लेख भएको छ. त्यो मौलिक हक अधिकारहरू पनि कार्यान्वयनको लागि पनि हाम्रो थल हो पालिकाहरू, वाडा युनिटहरू. हामी त्यो अधिकार प्रदान गर्नको लागि, नागरिकलाई हक अधिकारबाट वञ्चित नगराउनको लागि पनि हामीले कामहरू गरिरहनु पर्छ भने अब एसडिजी गोल चाहिँ हजुरले अघि जुन भन्नुभयो त्यो त हाम्रो देशले सन् 2030 हामी चाहिँ यहाँ पुग्छौँ भनेर हाम्रो नेपालले प्रतिबद्धता गरेको छ. त्यो काम गर्नको लागि चाहिँ हाम्रो पालिकाहरू, हामी पनि लाग्नुपर्छ त्यो गोल पुरा गर्नको लागि. किनकि हाम्रो राष्ट्रले नै म गर्छु, हामी गर्छौँ भन्नुभएको भएर हामीले त्यो गोलमा पनि काम गरिरहेका छौँ. अनि यहाँको यहाँलाई फिकलको मास्टर प्लान वा गुरु योजना के हो? अनि यहाँको भू उपयोग योजना अथवा चाहिँ नीति के हो? बजार अथवा कृषिका ठाउँहरूको प्लेसमेन्टको अवस्था के, कस्ता प्रोजेक्टहरूमा डिपिआरहरू भएको छ भनेर सोध्यो भने यहाँले के भन्नु? हामीले चाहिँ हाम्रो गाउँपालिकाको आवधिक प्रथम पञ्चवर्षीय आवधिक योजना बनाएका छौँ. त्यही योजनामा हामी अगाडि बढिरहेका छौँ. त्यसको साथसाथै चाहिँ अब हाम्रो आफ्नो पालिकाको योजना भयो भने हामीले 15 योजनाहरूलाई पनि हामीले हेरेका छौँ. हाम्रो देशले के योजना बनाएको छ, बागमतीले के योजना बनाएको छ, हाम्रो प्रोभिन्सले, त्यो सबै योजनाहरू हेरेर हाम्रो पालिकाको पनि योजनाहरू अगाडि बढाइरहेका छौँ. खास चाहिँ हाम्रो आफ्नो पालिकाको स्थानीय हिसाबमा तपाईँलाई जुन चाहिँ डिपिआरको कुराहरू गर्नुभयो, हाम्रो महत्त्वपूर्ण सम्पदाहरूको हामीले डिपिआर बनाएर कामहरू गर्ने काम अगाडि बढाइरहेका छौँ भने
जो चाहिँ हाम्रो पालिकालाई नभई नहुने योजनाहरू हामीले निर्माण गरेका छौँ डिपिआर भन्नेबित्तिकै जतै ततै गर्ने पनि होइन त्यो चाहिँ हाम्रो फिक्स हाम्रो के काम गर्ने हो विद्यालय भवन बनाउने हो भने विद्यालय भवनको डिपिआर हुन्छ हाम्रो अस्पताल बनाउने हो भने अस्पताल भवनको डिपिआर हुन्छ त्यसै गरी हाम्रो पालिका भवन हो भने वडा भवन हो भने तिनीहरूको डिपिआर हुन्छ खेल मैदान हो भने त्यसको डिपिआर हुन्छ त्यसरी हामीले डिपिआरको कामहरूलाई पनि हेरेको छौँ यहाँले चाहिँ भू उपयोगको कुराहरू चाहिँ गर्नुभएको छ हाम्रो पालिका चाहिँ विशेष त अब कृषिजन्य भूमिहरू नै छ त्यो भूपयोग योजना बनाउनुको लागि पनि हामीले योजना अगाडि सारेका छौँ र काम चाहिँ अगाडि बढिरहेको छ यो अहिले करेन्ट जुन चालु आर्थिक वर्ष छ नि दोस्रो होइन यहाँको दोस्रो कार्यकालको दोस्रो आर्थिक वर्षको लागि रिसेन्ट जुन गाउँसभाले दिएको यहाँको म्यान्डेट के हो केमा केन्द्रित गर भनेको यसपालि सो हामीले चाहिँ हाम्रो पालिकाको मुख्य चाहिँ गाउँपालिकाहरूको चाहिँ नगरपालिकाहरूको चाहिँ मुख्य काम चाहिँ सेवा प्रवाह नै गर्ने हो हाम्रो पालिकामा चाहिँ जन्म दर्ता हुन्छ नागरिकताको सिफारिस हुन्छ सामाजिक सुरक्षा भत्ता वितरणको लागि चाहिँ हामीले सबै व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ को चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ लाभग्राही हो भने त्यो लाभग्राहीहरू पहिचान गर्नुपर्ने हुन्छ एउटा चाहिँ एकापट्टि चाहिँ सेवा प्रवाहको क्षेत्रलाई चाहिँ हामीले एकदमै सबैभन्दा महत्त्वको साथ राखेका छौँ भने अर्को चाहिँ विकास निर्माणको कुराहरू जस्तो कृषिको क्षेत्रबाट उहाँहरूलाई आय आर्जनमा अगाडि बढाउने विषय युवाहरूलाई स्वरोजगार बनाउनको लागि सिपमूलक तालिमहरू प्रदान गर्ने विभिन्न वित्तीय सङ्घ संस्थाहरूसँग उहाँहरूलाई समन्वय गराएर कर्जाहरू उपलब्ध गराउने कुराहरू भयो त्यसै गरी पूर्वाधारको क्षेत्रमा पूर्वाधार विकासको लागि चाहिँ स्तर उन्नतिको कामहरू गर्ने सडकको स्तर उन्नतिको कामहरू गर्ने त्यसै गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउने यो कामहरू नै हाम्रो चाहिँ मुख्य काम हो लैङ्गिक समानताको क्षेत्रमा चाहिँ हाम्रो जुन चाहिँ असमावेशी अवस्थाहरू छ व्यवस्थाभन्दा पनि अहिलेको अवस्था छ त्यो अवस्थालाई चाहिँ रूपान्तरण गर्ने कामहरू चाहिँ हाम्रो अहिलेको मुख्य उद्देश्य हो हामीले त्यही अनुसार चाहिँ हाम्रो नीति बजेट योजनाहरू छ मुख्य चाहिँ हाम्रो अब सेवा मार्फत चाहिँ हामीले चाहिँ सुशासन कायम गर्ने हो समृद्धि हासिल गर्ने हो जुन कुरालाई पनि सेवा चाहिँ चुस्त हिसाबले सुशासनयुक्त हिसाबले चाहिँ हामीले उपलब्ध गराउने हाम्रो यो वर्षको बजेट म्यान्डेट हो विभिन्न साझेदारी सङ्घ संस्थाको साथीहरूसँग पनि समन्वय र सहकार्य गर्दै चाहिँ हामीले काम गरेका छौँ फिक्कलको मुख्य पहिचान के हो फिक्कल भन्दा बित्तिकै हामीले चाहिँ झ्याप्प दिमागमा कुन चित्रले चाहिँ फिक्कललाई सम्झिन सकिन्छ फिक्कल भन्ने बित्तिकै चाहिँ हाम्रो सुन्दर एउटा चाहिँ भ्यू स्टेसन त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ जात जाति भाषाभाषी बसेको एकदमै उत्पादनको सो उत्पादनको हिसाबले चाहिँ हामीले त्यहाँबाट चाहिँ राजधानी काठमाडौँमा त्यहाँबाट थुप्रै किवीहरू उत्पादन गरेर पठाउन सक्छौँ त्यहाँबाट अन्य फलफुलहरू जुनार सुन्तलाहरू उत्पादन गरेर पठाउन सक्छौँ बाख्रा खसीहरू पठाउन सक्छौँ अहिले चाहिँ हामीले दुधको सङ्कलन गरेर डेरीहरू स्थापना गरेका छौँ त्यहाँबाट चाहिँ दुधहरू पठाउन सक्छौँ दलहनको हिसाबमा चाहिँ हामी अब्बल छौँ त्यहाँ दालहरू चाहिँ गहत मास भटमासहरू चाहिँ हामीले काठमाडौँलाई पठाउन सक्छौँ त्यहाँबाट चाहिँ हामीले सागसब्जीहरू चाहिँ उत्पादन गरेर पठाउन सक्छौँ उत्पादनमा चाहिँ हामीले यिनै कुराहरू हुन् अब धार्मिक पहिचानको हिसाबले धार्मिक हिसाबमा मठ मन्दिर ऐतिहासिक अथवा पुरातात्विक हिसाबले गढीहरूका कुरा होलान् पौराणिक हिसाबले सांस्कृतिक हिसाबले चाडपर्व जात्रा हाम्रो अरू पहिचानहरू के छ हाम्रो फिक्कलमा चाहिँ विशेष त फिक्कलकै काखमा चाहिँ महाकाली देवीको चाहिँ प्राचीन भनौँ न त्यहाँ पहिले कहिलेदेखि मान्नुभयो नै थाहा छैन त्यहाँको फिक्कलवासीहरूले मान्ने प्रमुख धार्मिक स्थल चाहिँ फिक्कलको महाकाली देवी हुनुहुन्छ त्यो चाहिँ असाध्यै प्रख्यात छ त्यहाँको सबै फिक्कलवासीहरूले चाहिँ मान्ने के काम गर्नु पऱ्यो भने महाकाली देवी भनेर सबैले सम्झिनुहुन्छ त्यसै गरी के अरे डाँडाकै नाम छ महादेव डाँडा भनेर त्यहाँ चाहिँ महादेवको मन्दिर पनि छ एउटा चाहिँ गुफा छ त्यो गुफा भयो त्यसै गरी महाकाली मन्दिरको आसपासमा चाहिँ विभिन्न गुफाहरू चाहिँ रहेको छ त्यहाँ चाहिँ त्यहाँ पहिचान पनि गर्नुभएको छ त्यसै गरी तल चाहिँ सुनकोसी नदी भयो सुनकोसी नदीको तटीय क्षेत्रमा चाहिँ अनिरुद्र महादेवको मन्दिर पनि रहेको छ त्यहाँ विभिन्न हिसाबले चाहिँ मेला पर्वहरू लाग्ने पनि छ एकादशी मेला लाग्ने महादेव मन्दिरहरू छ त्यसै गरी बाला चतुर्दशीमा चाहिँ हलेसी मेलाको बेला पनि मेला लाग्ने विभिन्न मन्दिर मठ मन्दिरहरू
त्यहाँनिर चाहिँ विभिन्न धर्म संस्कृति अवलम्बन गर्ने बहुभाषी बहुधार्मिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, समाज हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यसरी नै आफ्नो कला धर्म संस्कृतिहरू चाहिँ अवलम्बन गरिरहेको अवस्था छ। मगरले अब माघी मनाउनुहुन्छ, सुनवारले चाहिँ अब स्याँदर आफ्नो चण्डी मनाउनुहुन्छ, त्यसै गरी राईले आफ्नो साकेला नाच्नुहुन्छ, यता अलि तल आएपछि माझीले चाहिँ लदी पूजा भन्छ उहाँहरूको, घाट पूजा गर्नुहुन्छ, सुनकोसीमा चाहिँ कोसी पूजा हुन्छ उहाँहरूको। विभिन्न त्यहाँको चाहिँ हाम्रो आफ्नो त्यही सानो फिकल भए पनि सामाजिक सांस्कृतिक हिसाबले पनि विभिन्न भेराइटीहरू चाहिँ छ, सबैको चाहिँ हामीले प्रतिनिधित्व चाहिँ गरिरहेका छौँ। अनि प्राकृतिक हिसाबले हिमाल अथवा नदी झरना ताल तलैया अरू चाहिँ अथवा अरू वन जङ्गल जडीबुटी सो हाम्रो पालिकामा चाहिँ अब जङ्गलको हिसाबले पनि अब महाभारतको क्षेत्र भयो, जङ्गल पनि असाध्यै जडीबुटी नै हुने जङ्गलहरू छ। अब त्यहाँको किसानहरूले जडीबुटीलाई पनि प्रवर्धन गरेर सामुदायिक वनहरूमा आफ्नै बारीमा पनि निजी वनको क्षेत्रको रूपमा पनि व्यवस्थापन गर्दै गइरहनु भएको छ। त्यसै गरी नागदह भन्ने एउटा चाहिँ पोखरी सम्भवतः हाम्रो सिन्धुली जिल्लाको सबैभन्दा हाई अल्टिच्युडमा होला, त्यहाँ चाहिँ डाँडामा त्यो परम्परागत पहिलेदेखि भइरहेको पोखरी आफै पानी आउने, जसको नाम चाहिँ नागदह, गाउँकै नाम नागदह भएको एउटा पोखरी पनि छ। त्यसै गरी अब तल सुनकोसी चाहिँ हाम्रो के अरे एकदमै महत्त्वपूर्ण सम्पदा भयो, सुनकोसी नदी चाहिँ छ, त्यहाँ हामीले राफ्टिङको सम्भावनाहरू विभिन्न हामीले अध्ययन पनि गरिसकेका छौँ। त्यसै गरी फिक्कलको चाहिँ जुन भ्यू पोइन्ट हो त्यहाँबाट चाहिँ हिमालयको रेन्ज चाहिँ संसारभरिकै लामो हिमालय रेन्ज देखिन्छ। माउन्ट एभरेस्टलाई चाहिँ हामीले एकदमै अगाडिबाट फेस टु फेस हेर्न सक्छौँ भने त्यहाँबाट चाहिँ हाम्रो दृश्यावलोकनको हिसाबले चाहिँ सनराइज र सनसेट असाध्यै राम्रो चाहिँ देख्न सकिन्छ। जडीबुटीको हिसाबले पनि त्यहाँ वरिपरि चाहिँ विभिन्न किसिमको अमूल्य बहुमूल्य जडीबुटीहरू पनि छ। शिल्पकला र शिल्प कला र दक्षताको हिसाबले जस्तो विभिन्न कलाहरू वास्तुकला र धातुकला काष्ठकला विभिन्न हुन्छ नि, त्यसमा चाहिँ हाम्रो चाहिँ दखल के भएको छ फिक्कलवासीहरूको? फिक्कलवासीहरू चाहिँ अब परम्परागत रूपमा उहाँहरूको चाहिँ विभिन्न आफ्नो जातिगत आफ्नो समुदायगत पनि उहाँहरूको आफ्नो कलाहरू छ। जस्तो हाम्रो काठको काष्ठकलाको काठको भाँडा बनाउने सिपहरू छ उहाँहरूसँग, बाजा बनाएर बाजा बजाउने सिपहरू छ, भाँडा बनाउने सिपहरू छ, जुन चाहिँ गहना गरगहना बनाउने सिपहरू छ, जुन चाहिँ हाम्रो पहिले परम्परागतदेखि अब उत्पत्तिदेखि बिस्तारो बिस्तारो मानवको विकास हुँदै आउँदाखेरि हामीलाई आवश्यकता पर्ने जुन चाहिँ औजारहरू बनाउनेहरू भयो, विभिन्न सिपहरू चाहिँ परम्परागत हिसाबमा हाम्रो नागरिकहरूको त्यहाँको आदरणीय अभिभावकहरूले चाहिँ अहिले पनि आफ्नो सन्तानहरूलाई पुस्ताहरूलाई हस्तान्तरण गर्दै आइराख्नु भएको छ। सिपको हिसाबले पनि हामी कलाको हिसाबले पनि हामी फिक्कलवासीहरू चाहिँ धनी छौँ। अब नौमती बाजाहरू बजाउन जान्नुहुन्छ कसैले, कसैले भने खैँजडी भजन बजाउन के अरे जान्नुहुन्छ, कसैले अब डम्फु बनाएर डम्फु बजाउन जान्नुहुन्छ। यो आफ्नो आफ्नो समुदायगत हिसाबमा चाहिँ हाम्रो आफ्नो आफ्नो कला संस्कृति र हामीसँग चाहिँ सिपहरू पनि छ। अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको कुरा खास गरी आफ्ना फिक्कलवासीलाई, आफ्नो कर्मचारी संयन्त्रलाई, आफ्ना सहकर्मी सहयोद्धा कसैलाई, राज्य सरकार संयन्त्र शीर्ष पार्टी शीर्ष नेतृत्व कसैलाई के भन्न खोजेको कुरा छ? सो हामी चाहिँ अब संयुक्तताको अभ्यासमा छौँ र यो सबैजना चाहिँ तिनैवटा सरकारहरू, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर हामीले सेवा प्रवाह गर्ने थलो भनेको नागरिकहरू हो। उहाँहरूलाई चाहिँ चुस्त रूपमा सेवा प्रवाह गर्नको लागि चाहिँ हामी सबै पक्षहरू चाहिँ मिल्नुपर्छ। सङ्घमा नेतृत्व गर्ने सङ्घ सरकार भयो, प्रदेश सरकार भयो, त्यहाँको स्थानीय राजनीतिक पार्टीहरू भयो, आम नागरिकहरू भयो, हामी जनप्रतिनिधि र कर्मचारी सबै मिलेर चाहिँ चुस्त सेवा प्रवाहमा नै हाम्रो चाहिँ हामीले चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। अहिलेसम्म सबैले सहयोग पनि गरिरहनु भएको छ। यहाँको सम्पूर्ण कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँ कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धन्यवाद। यहाँका सङ्कल्पहरूले साकार स्वरूप पाउन् र यहाँका फिक्कलवासीहरू समृद्ध हुन्, यही छ शुभकामना। ल, फ्रन्टलाइन सो र इन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द,
आजको यो रसमय र ऊर्जामय कुराकानीमा हामीसँग सिन्धुली जिल्लाको फिक्कल गाउँपालिकाका अध्यक्ष पार्वती सुनुवार हुनुहुन्थ्यो. उहाँसँगको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर उपस्थित हुनेछौँ. तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ. नमस्ते.